माननीय सभामुखज्यू, कर्णाली प्रदेश सरकारले पेश गरेको कर्णाली प्रदेश विनियोजन विधेयक 2081 को अन्तर्गत तीनवटा मन्त्रालयको शीर्षक अन्तर्गत छलफलमा भाग लिएका छौं। यी विषयगत छलफलमा भाग लिँदा हिजो प्रतिपक्षी दलका सचेतक र सरकारको तर्फबाट माननीय मुख्यमन्त्रीजीले कुरा राखिरहँदा धेरै कुरा प्रष्ट भइसकेको हुनाले यो छलफलै गरिरहनुपर्ने आवश्यकता त होइन, तर पनि विषयगत छलफल भएको हुनाले सम्बन्धित मन्त्रालयका विषयमा छलफलका विषयहरू उठाउनु गर्ने यो संसदीय व्यवस्थाको परिपाटी अन्तर्गत हामी कुरा राखिरहेका छौँ। र कुरा राखिरहँदा यो गरिमामय सदनमा हामीले झुटो कुरा बोल्नु हुँदैन भन्ने मान्यता चाहिँ आत्मसात गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यो गरिमामय सदनमा बोलेका कुराहरू हिजो यही सदनमा कसले के कुरा बोल्यो भन्ने कुरा अहिले फुटेजबाट हेर्न सकिन्छ। मैले हिजो कुरा राखिसकेपछि गत वर्षदेखि हिउँदे अधिवेशनसम्मका फुटेजहरू हेरे जमर्को गरेँ र यहाँ हिजो राखिएका कुरा र त्यो फुटेजहरू हेर्ने हो भने हामीले कतै भ्रम पार्ने र भ्रमित गर्ने र फेरि हामीले मात्रै ठिक गरेका हौँ भन्नेतिर मात्रै जान्छ कि भन्ने प्रश्न देखिन्छ। त्यो त्यति राम्रो कुरा हो जस्तो मलाई लाग्दैन। सही सत्य र तथ्य कुरा बोल्नु पर्दछ। म कृषि मन्त्री हुँदै गर्दा हिउँदे अधिवेशनमा यो सूची अन्तर्गत काम नगर्ने नहुने सूची अन्तर्गत नराखिएको मन्त्रालय कर्णाली प्रदेश अन्तर्गत भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय थियो, तर हिउँदे अधिवेशनमा समेतमा कुरा उठ्यो कि कतै न कतै काम भइरहेका छन्, किन काम भइरहेका छन् भन्ने कुरा अहिले फुटेजमा हेर्न सकिन्छ। त्यसकारणले हिजो काम नगर्नु भन्ने कुरामा म थिइनँ भन्ने कुरा जो हिजो मुख्यमन्त्रीले राख्नुभयो त्यो कति सत्य होइन भन्ने मलाई लाग्छ। र यो कुरा हुँदै गर्दा आज पनि हामीले सदनमा संसदमा जो निर्वाचित गरेर जनप्रतिनिधि हामीलाई विश्वास गरेर पठाउनु भयो, हामीले जनप्रतिनिधिहरूले आम जनसमुदायलाई र मतदाताहरूलाई भ्रमित पार्ने काम गर्नु गुमराहमा राख्नु हुँदैन भन्ने मेरो मान्यता छ। यस अन्तर्गत हामीले छलफललाई जारी राख्नु पर्दछ र हामीले जुन हिजोका बजेटका कुरा गर्नुहोस् या आजको बजेटको कुरा गर्नुहोस् यही तरिकाले हामी जानियो भने हामीले समीक्षा गर्न जरुरी नै पर्छ। सत्तापक्ष प्रतिपक्ष जसले पनि समीक्षा गर्न जरुरी के भइसकेको छ भने यही तरिकाबाट विनियोजन गर्दै जाने हो भने संविधानका कुरा यो कुरा मात्रै हुन्छन् भन्ने मेरो भनाइ छ। यो कुरा मात्रै गरेर कर्णाली प्रदेशलाई भ्रमित नबनाऊ, यहाँका मतदातालाई भ्रमित नबनाऊ। म आजको कुरा मात्रै गर्दै छैन, तर यसको विषय मेरो अनुरोध के हो भने हामीले जिम्मेवार भएर छलफल चलाउनै पर्दछ र एउटा समीक्षामा निष्कर्ष पुग्नै पर्छ भन्ने मेरो मागको कुरा मात्रै हो। मैले यो कुरा यति नै राखेँ, योभन्दा बढी म राख्न चाहन्न। अब यो विषयमा धेरै कुरा राख्ने मन थियो, एक घन्टा दुई घन्टै बोल्दाउँ पनि भन्ने लाग्छ, तर यहाँ समयले साथ दिँदैन, समय निर्धारित छ, त्यो समय अन्तर्गत हामी बाँधिनु पर्दछ। आज तिनवटा मन्त्रालय अन्तर्गत हामी विषय अन्तर्गत छलफल गरिरहेका छौँ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, वन पर्यटन वातावरण तथा उद्योग मन्त्रालय र खानेपानी ऊर्जा सिँचाइ मन्त्रालय, यो मन्त्रालयको बजेट यहाँनिर भरि बढी भयो यहाँनिर कम भयो यो यसो भयो भन्ने म धारणा राख्ने पक्षमा छैन। हिजो गरेका राम्रा कामहरूको बाटो पछ्याउने काम कति भयो, कति अलिकति सच्याउनु पर्ने आवश्यकता, भोलिका दिनमा सच्याउनु पर्ने कति काम हुने हुन् यो अहिलेको आवश्यकता हो जस्तो मलाई लाग्छ। त्यो सबै कुराले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत राम्रो कुरा
केही छुटेका छन्, केही अगाडि बढाइएको छ। गर्नै पर्ने कामहरूको सन्दर्भमा हामी सबैको गौरवको विषय हिमाली क्षेत्रलाई चुङ्गुरी क्षेत्रको रूपमा विकास गर्ने जुन अवधारणा थियो त्यो अन्तर्गत कर्णाली प्रदेश सरकारको लगानीमा डोल्पाको यो त्रिपुरा सुन्दरी नगरपालिका अन्तर्गत भौतिक पूर्वाधार संरचना बुनिसकेको छ। हामीले रकमान्तर गरेर यही वर्ष यही आर्थिक वर्षमा थोरै पैसा थियो रकमान्तर अगाडि बढाउने प्रयत्न गऱ्यौँ तर पनि विविध कारणले सकिएन र अहिले पनि बजेट त्यसमा समावेश गरेर अगाडि बढाएको भए सायद एउटा देखिनेका हामीले देखिने काम भनेका भनेछौँ त्यो एउटा महत्त्वपूर्ण काम हुन्थ्यो त्यो पनि मैले देखिनँ। यदि मैले अध्ययन गर्न नभ्याएको हुनसक्छ त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। अर्को हामीले यो मध्यपश्चिम विश्वविद्यालय र मौ विकास केन्द्र र कर्णाली प्रदेशको सहलगानीमा पराग सेचन र अर्ग्यानिकलाई बढावा दिने हिसाबले जाजरकोटमा मौरी विकास केन्द्र स्थापना गर्ने गरी हस्ताक्षर गरिसकेका थियौँ त्यो पनि अगाडि बढाइदिएको भए सायद यो कर्णाली प्रदेशमा अर्ग्यानिक अर्ग्यानिक नारा लगाइरहेका छौँ त्यसलाई पनि एउटा मद्दत गर्ने अवस्था मिल्थ्यो जस्तो लाग्छ। निरन्तरता दिने सन्दर्भमा लिक्विड नाइट्रोजनको टेन्डर प्रक्रिया भइसकेको विविध कारणले फेरि प्रक्रिया नपुगेको कारणले क्यान्सिल भएको छ र आगामी वर्षमा बजेट पनि विनियोजन भएको छ। तर म माननीय मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने यही आर्थिक वर्षमा त्यसलाई टेन्डर प्रक्रियामा लिइएन भने फेरि स्वरोज सुनिश्चितता गरेर फेरि अर्को वर्ष एक लाग्छ। हामीले स्वरोज सुनिश्चितता गर्न नै फागुन महिना लाग्यो त्यस कारणले फेरि समय लाग्ने भएको हुनाले तुरुन्तै यही आर्थिक वर्षमा टेन्डर सुरु गरेर अगाडि बढाउँदाखेरि सजिलो हुन्छ र काम छिटै हुन्छ भन्ने मलाई लाग्दछ। अर्को यो व्यापार खाद्य व्यापार कम्पनीसँगको सहकार्य गर्ने गरी यो कर्णाली परिसरमा उत्पादन भएको रैथाने बालीको प्रशोधन प्रोसेसिङ र लेबलिङ गरेर अन्तर्राष्ट्रिय मार्केटमा लिनको निम्ति मूल्यवान लोगो सहित अगाडि लिनको निम्ति जुन सहमति गरेका थियौँ समझदारी गरेका छौँ त्यसमा बजेट छुट्याइएको छ त्यसलाई छिट्टै कार्यान्वयन सहित हुन्छ जस्तो मलाई लाग्छ। यो एउटा गौरवको कार्यक्रम यहाँ हुन्छ। साथै माननीय मन्त्रीज्यू सल्यान लगायत विभिन्न ठाउँमा गएर आउनुभयो त्यहाँ चाहिँ तरकारीको अति उत्पादन भएको ठाउँ पनि देख्नुभयो तर पनि फेरि त्यहाँ यो पेस्टिसाइड अथवा चाहिँ विषादीको प्रयोग अत्यधिक हुने गर्दछ। यसलाई नियन्त्रण गर्नको निम्ति भौतिक पूर्वाधार निर्माण भइसकेको छ हरियामा र कपुरकोटमा यसको निम्ति पनि बजेट व्यवस्था त भएको छ तर थोरै छ अपुग्छ। यसलाई पनि थपेर तुरुन्तै अब आउने आर्थिक वर्षमा स्थापना गर्यो भने धेरै कामहरू हामीले गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। केही हाम्रो माननीय भण्डारीज्यूले भने जस्तै अलि जनतामा अथवा चाहिँ किसानमा जाने कार्यक्रमभन्दा बढी तालिम जस्ता गोष्ठी जस्ता अथवा चाहिँ एकपछि अर्को अध्ययनका कार्यक्रमहरू बढी देखिएको छ। यसमा सच्याउन नसकिए पनि कतिपय कार्यक्रमहरू अहिले पनि यहाँहरूले हेर्नुभयो भने हामीले पनि विरोधका कार्यक्रमहरू सम्पन्न हुन सकेका छैनौँ, खर्च पुरा भएको छैन, खर्च गर्न सकिएको छैन जसका कारणले समस्या पैदा हुन्छ। सारमा जसरी कृषिको धेरै बजेट भएर धेरै कार्यक्रम आएर बजेट थोरै भयो त्यस्तै गरेर मैले पनि लामो कुरा त यसमा गरेँ तर पनि बजेटकै कारणले गर्दा धेरै कार्यक्रम यसमा हुने बजेटको अभाव हुने पनि यसमै हुने गर्दछ। यो मैले यति कुरा राखेँ। अब वन पर्यटन अन्तर्गत अब यहाँहरू सबैलाई थाहा छ यो कर्णाली प्रदेशका मात्र होइन देशका 100 गन्तव्य स्थानहरूमध्ये कुपिन्ने ताल पनि एउटा हो भनिएको छ। त्यहाँ सिङ्गै 20 लाख रुपियाँ विनियोजन गरिएको छ। त्यस कारणले यो अन्त कुन जिल्लामा कहाँ के भयो म खोतलताल गर्न चाहन्न तर यति मात्रै कुरा हो कि सल्यान जिल्लामा परेको बजेट कुनै न कुनै ठाउँमा गएको भए राम्रो हुन्थ्यो, त्यसमा बढाइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा एउटा कुरा हो भने अन्य जिल्लाहरूमा पर्यटन पार्कहरू विभिन्न पार्कहरू इन्ट्री हुने तर सल्यान जिल्लामा चाहिँ त्यो पार्कहरू इन्ट्री नहुने कुन चाहिँ साइबर रहेछ त्यो चाहिँ बरु चाहिँ महत्त्वको कुरा छ। यहाँ कर्मचारी साथीहरूले पनि सुनिरहनु भएको छ त्यो इन्ट्री भएन रे सल्यान जिल्लाको हकमा इन्ट्री भएन अन्त चाहिँ इन्ट्री भए त्यो इन्ट्री भइदिएको भए कम्तीमा 2-4 हजार 2-4 लाख भए पनि त्यहाँ जान्थ्यो होला। एउटा त्यो बाहेक र एउटा
गत वर्ष निर्माण भइसकेकोमा बाहेक दुईटा योजना बाहेक तेस्रो योजना सल्यान जिल्लामा छैन पर्यटन पूर्वाधार अन्तर्गत र मलाई पर्यटन अन्तर्गत यो बजेट कतिपय गुनासो छैन। पर्यटन पर्यटन हामीले भनिरहेका छौँ तर पर्यटन यो मन्त्रालयमा पर्यटन विभाग छैन र एउटा बोर्ड गठन नगरेर विभाग अलग्गै नबनाएर यसको स्पेसलाइज नगरेर हामीले अगाडि बढाउन सक्दैनौँ। बजेट मात्र राखेर हुँदैन यो कुरा पनि म सुझाव दिन चाहन्छु। त्यसै खाने पानी शीर्षक अन्तर्गत धेरै कुराहरू गर्न जरुरी छैन। क्रमागतले धेरै कुरा खाएको छ। यो आउने आर्थिक वर्षमा क्रमागत कम गरेर नयाँ योजना अगाडि बढाउनतिर जानुपर्दछ। यो कुरा चाहिँ सुझाव दिँदै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद अभिवादन।